भ्रष्टाचारीहरूलाई चाहिँ नि ठाउँको ठाउँ कारबाही गरेर देखाउनु पर्नेमा वरिपरिका तपाईँ चाहिँ भ्रष्टाचारीहरूको पक्ष पोषण गरेकै हुनाले तपाईँ चाहिँ उनको बदनाम भयो। राष्ट्र प्रमुख सरकार प्रमुख तपाईँ चाहिँ भ्रष्टाचारीहरू पक्ष पोषण गर्ने हो कि त्यसलाई जनताले देख्ने गरी ठाउँको ठाउँ तपाईँ चाहिँ त्यसलाई चाहिँ कारबाही गरेर देखाइदिने हो, त्यो चाहिँ भएन। मुसाका छाउरा मरे चाहिँ मरिरहेछन् नेपाली चाहिँ कतिपय दिदीबहिनीहरू, त्यस्तो हो सरकार भएको देशमा। मलाई रमिता लौरी हरायो भने जस्तो यिनीहरू त सत्ता र शक्ति पदको लागि लडाइरहेका छन् लगातार। साम्राज्यवादीहरूको लुट र त साम्राज्यवादीहरूसँग मिलीमतो गरेर हाम्रो देशभित्र मचाउने यहाँका चाहिँ भ्रष्टाचारीहरूको लुट, केही लुटमा आफू सामेल हुने। अनि चाहिँ अहिले सत्तामा बसेका चाहिँ कार्यकर्ताहरूले नेताहरूले अनि उनीहरूलाई भोट हाल्ने ठेकेदारहरूले पैसा कमाएर नेपाली जनताको समस्या समाधान भयो। टुचेरीको बेथा लागेको महिलाले एउटा होइन, दुईटा होइन, तीनटा होइन, चारवटा होइन, पाँचवटा होइन, 7-7वटा अस्पताल घुम्दाखेरि उसको ठहर ज्यान गयो, उसको प्राणै गयो। 8 लाख चाहिँ पार्टी सदस्य छन् भनेर नेपाली जनतालाई धाक लाउँछन् उनीहरूले। ती 8 लाख पार्टी सदस्यलाई यी बाढी पीडितलाई अब डुबानमा परेकालाई अनि पहिरोले चाहिँ पीडित उनीहरूको सेवा सहयोगको लागि त्यहाँ खटाउनु पर्दैन। 8 लाख तिनी के कमिसन खान हो? त्यो 8 लाख उनीहरू व्यापार गर्न हो, ठेक्का पट्टला हो उनीहरू। कोरोनाको कहर एकदम महामारी भइरहेछ काठमाडौँ उपत्यका लगायत देशभरि नै बढी छ, भयावह अवस्था जस्तो आउन लाग्यो। हजुरले अब राजनीतिक विश्लेषण गरिराख्नुहुन्छ, नेताहरूलाई भनिराख्नुहुन्छ, खास सरकारले के गर्नुपर्छ होला जस्तो लाग्छ अहिले? सरकारले सुरुमा लकडाउन गर्यो, त्यो ठिकै छ। चीनमा चाहिँ समयमै WHO ले नेपालमा पनि सङ्क्रमणको खतरा छ है कोरोनाको, त्यसो हुनाले व्यापक तयारी गर्नुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले समयमै वार्निङ गरेको थियो। जुन हिसाबले सरकारले तयारी गर्नुपर्ने हो त्यो तयारीमा सरकार अलिकति चाहिँ सफल हुन सकेन। जुन युद्ध स्तरमै तयारी गर्नुपर्ने हो, जुन अब अहिले संसारको अनुभव के छ भने जुन देशले चाहिँ तयारीमा चाहिँ बढी ध्यान दिए ती देशहरूमा कोरोनाबाट मान्छेहरूको कम क्षति भएको छ सङ्क्रमणको। जहाँ यसलाई लापरवाही भयो, लकडाउनलाई पनि खुकुलो पार्ने र अलिक बढी चाहिँ कडाइ सरकारबाट भएन, ती ठाउँहरूमा ज्यादा चाहिँ नि क्षति भएको छ। तर सुरुवातमा त कडाइ लकडाउन 120 दिन करिब छ्याप्पै बनाएको थियो देश। त्यो हिसाबमा त सङ्क्रमण पनि खासै थिएन। त्यो बोर्डरमा इन्डिया र नेपालको बोर्डरमा चाहिँ एकदम सङ्क्रमण बढेको थियो। यो हिसाबमा त सरकारले नगरेको भन्न मिल्छ? नगरेको मैले भनिनँ नि, नगरेको मैले भनिनँ। मैले के भने उसले चाहिँ जुन अब क्वारेन्टाइनको व्यवस्था, अस्पतालहरूको चाहिँ व्यवस्थापन, औषधिहरूको व्यवस्थापन, अनि त्यो व्यवस्थापन त राम्रो भएको छैन नि। अहिले पनि तपाईँ चाहिँ 2 नम्बर प्रदेशमा जानुहुन्छ भने एउटा सुत्केरीलाई 7वटा अस्पतालमा चाहिँ लाँदाखेरि 6वटा अस्पताल लगाएर 7औँ अस्पतालको गेटमा जाँदाखेरि उसको ज्यान गयो। राज्य भएको ठाउँमा त्यस्तो हो। के हुनु पर्थ्यो भनेर भन्दाखेरि विशेष गरेर चाहिँ सरकारले आफै भनेको छ, अब वृद्धहरू, थाई रोग भएकाहरू, सुत्केरीहरू, असहायहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ ट्रिटमेन्ट गर्नेमा। अहिले तपाईँ हामीले सुनिरहेका छौँ नि, कयौँ चाहिँ अब गर्भावस्थी महिलाहरू अस्पतालले चाहिँ नलिदिएर समयमा तपाईँ चाहिँ राज्यले चाहिँ उनीहरूको वास्ता नगरेर मुसाका छाउरा मरे चाहिँ मरिरहेछन् नेपाली चाहिँ कतिपय दिदीबहिनीहरू, त्यस्तो हो सरकार भएको देशमा। नेकपाको सरकार यत्रो 2/3को बहुमतको अब शक्तिशाली केपी प्रधानमन्त्री प्रचण्डसहित मिलेको सरकार निकै आशा हो नि त? होइन, यिनीहरूको त मलाई रमिता लौरी हरायो भने जस्तो यिनीहरू त सत्ता र शक्ति पदको लागि लडाइरहेका छन् लगातार।
जनताका लागि हजारौँ मान्छेहरू चाहिँ बाढी पीडित छन्। अझै पनि सिन्धुपाल्चोकको बाढी, उतातिर कालीकोटको बाढी तपाईँले कति हृदय विदारक छ। दर्जनौँ घर चाहिँ गायब भएको छन् पहिरोले, कैयौँ लासहरू चाहिँ माटो मुनि छन्। अहिले पनि बालुवाटारको समाचार सुन्नुभयो भने तपाईँ चाहिँ लौ प्रधानमन्त्री चाहियो, लौ अध्यक्ष चाहियो, लौ राजनीति। अब कुरा त त्यता पो छ। यस्तो बेलामा उनीहरूले चाहिँ अब सम्पूर्ण पार्टीको शक्ति 8 लाख चाहिँ पार्टी सदस्य छन् भनेर नेपाली जनतालाई धाक लाउँछन् उनीहरूले। ती 8 लाख पार्टी सदस्यलाई यी बाढी पीडितलाई, अब डुबानमा परेकालाई, अनि पहिरोले चाहिँ पीडित उनीहरूको सेवा सहयोगको लागि त्यहाँ खटाउनु पर्दैन। 8 लाख तिनी के कमिसन खान हो? ती 8 लाख उनीहरू व्यापार गर्न हो, ठेक्का पट्टला हो उनीहरू। अनि उनीहरूले चाहिँ आफ्नो सरकार भयो बेला चाहिँ आफ्नो बन्दोबस्त गर्नको लागि हो ती कार्यकर्ताहरू, नेताहरू, मान्छेहरू। तर खटाएको छ, हामीले चाहिँ सेवाका लागि अगाडि बढेका छौँ देखिहाल्यौँ नि हामीले चाहिँ। अब विशेष गरेर यसको मारमा त अझ तराईमा डुबानमा परेका मान्छेहरू, सुत्केरी हुने महिलाहरू, त्यस कारणले अब त्यस्तो चाहिँ महत्त्वपूर्ण विषयहरूमा उनीहरूले तपाईँको चाहिँ नि केही नभए जस्तो गरिरहेको छ। त्यस कारणले तपाईँको चाहिँ नि अब अहिले फेरि अर्को कुरा चाहिँ पर्दाफास के भएको छ भने निजी अस्पतालहरूको तपाईँको चाहिँ नि पर्दाफास भएको छ। निजी अस्पताल भनेको बिरामीलाई लुटपाट गरेर मुठीभर मान्छेहरूले चाहिँ कमाउने औजारको रूपमा अहिले निजी अस्पतालले चरित्र देखाइरहेका छन्। यो कोरोना आउनुभन्दा पहिले काठमाडौँभन्दा बाहिरबाट कोही बिरामी आयो भने जुन ठाउँबाट आउने हो त्यहीँबाट चाहिँ अब साँठगाँठ हुन्थ्यो काठमाडौँका निजी अस्पतालहरूमा। अनि ती चाहिँ बाहिरबाट एम्बुलेन्समा ल्याउने बिरामीहरूलाई त्यहाँ त्यो एम्बुलेन्स चलाउनेले जहाँ चाहिँ कमिसन पाउँथ्यो त्यही अस्पतालमा भर्ना गर्थ्यो। बाहिरबाट छुट्टै सिफारिस हुन्थ्यो। त्यो बिरामी कुन त्यो विषयको चाहिँ अस्पताल त्यो हो कि होइन, त्यो विषयको डक्टर त्यो अस्पतालमा छ कि छैन, त्यसको मतलब होइन। ती चाहिँ भ्याली बाहिरका चाहिँ अब अस्पतालहरूले भ्यालीभित्र उसको आफ्नो सम्पर्क कहाँ छ, त्यस किसिमले तपाईँको चाहिँ नि बिचौलियाहरूले त्यसरी बिरामी बेच्थे। अहिले हेर्नुहोस् त, सुत्केरीको बेथा लागेको महिलाले एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 4वटा होइन, 5वटा होइन, 7-7वटा अस्पताल घुम्दाखेरि उसको ठहर ज्यान गयो, उसको प्राणै गयो। किन त्यसो गरिरहेछन् भने ती अस्पताल भएकाहरूले अब अहिले बिरामीहरू नलिने, उनीहरूलाई आफूलाई मरिन्छ भन्ने डर भयो। तर यो हिसाबमा यति धेरै कुरा, यी सामान्य कुरा समाधान गर्नलाई त प्रचण्ड, ओली, अब शेरबहादुर भनौँ, यति धेरै चाहिँ 2-4 पटक प्रधानमन्त्री भएका भन्छन्। जिन्दगी नै राजनीतिमा गएको छ, जनताका लागि, सेवाका लागि भन्छन्। किन गर्न सक्दैन त अहिलेको सरकार, अहिलेका नेताहरूले? होइन, उनीहरूको त्यतातिर त ध्यानै छैन नि। ध्यान त प्रतिपक्षीको पनि सत्ता र शक्तिको लागि लडाइँ छ, गुटगत लडाइँ। प्रतिपक्षीको हालत हेर्नुहोस्, 3 ठाउँ 4 ठाउँ ग्रुप लडाइँ हुन्छ। अब त्यो लडाइँ किन भन्दाखेरि तपाईँ चाहिँ नि अब महाधिवेशनमा चाहिँ कसलाई आफ्नो नेता गराउने, अब त्यो लडाइँ छ। अनि अब यतातिर सत्ता प्रतिपक्षको त कुरै छोड्नु। सत्तामा त के कमी छ त? सत्तामा के कमी छ त जनताका लागि काम गर्नका लागि? अब होइन, त्यतातिर लाग्दाखेरि तपाईँको चाहिँ नि ठेक्कापट्टा बिग्रने भयो, सत्ता र शक्ति बिग्रने भयो भने त्यतातिर त तपाईँ हामीले आशा गर्ने कुरा त सरकार भनेको त जनताको तपाईँ अभिभावक हो नि। उसले तपाईँको चाहिँ सक्ने सामर्थ्यवानहरूले त अब जसरी पनि उनीहरूले औषधि उपचार गर्छन्, राम्रो खान्छन्, मौकैमा उनीहरूले चाहिँ गुहार पाउँछन्, सहयोग पाउँछन्। जसले तपाईँको चाहिँ नि अब पहुँच छैन, सरकार बाहेक उसको तपाईँको चाहिँ संरक्षक कोही छैन, अब तिनलाई तपाईँको चाहिँ नि सरकारले नहेर्ने, सरकारले व्यवस्था गर्ने। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अकालमा अलिकति चाहिँ सरकारी सहयोग अथवा अस्पतालहरूको डक्टरहरूको सहयोग भएको भए ती सुत्केरी हुने महिलाको
त्यो कन्तबिजोग भएर त्यस कारणले ठहरै मर्न पर्ने यस्तो अवस्था आउँदैन भयावह अवस्थालाई हामी समस्याको समाधान गर्नलाई रेडी छौँ भनेर हिजै मात्रै पनि स्वास्थ्य मन्त्री बोल्दै हुन्छ त भानुभक्त ढकाल। उनीहरूले के बोल्छन् भन्ने कुरा मुख्य होइन नि, हामीले विचार गर्नुपर्ने उनीहरूले के गर्छन् हो। यस्तै गरी बोलेरै जितेको त हुने चुनाव त होइन, बोलेरै एक खालका चाहिँ झुटको खेती गरेर उनीहरूले चुनावभन्दा पहिले चुनावको टाइममा जे आश्वासन नेपाली जनतालाई बाँडे त्यो तपाईँको चाहिँ अब त्यो पुरा गर्नु पर्दैन। सबै पुरा नभए पनि आदि पुरा। स्वास्थ्यको बारेमा उनीहरूको नीति के छ घोषणापत्रमा, शिक्षाको बारेमा के छ उनीहरूको नीति, न्याय सम्बन्धी उनीहरूको नीति के छ, रोजगारी सम्बन्धी उनीहरूको नीति के छ। त्यो झुक्क्याउनको लागि भोट आफूतिर पार्नको लागि धेरै मिठा कुराहरू गरे, चोपिला कुराहरू गरे, रसिला कुराहरू गरे। उनीहरू चुनावी घोषणापत्र हेर्ने हो भने त्यो एउटा पितको पनि लागु गर्छ। त्यति बेला त प्रचण्ड ओली पनि कटाक्षै गर्थे नि आफू होइन। अहिले त अब 9 दिनसम्म मुख बार थियो, घर बार हिजाड पुगेछ। अब आज जम्मा भएर तपाईँको चाहिँ पार्टीका नेता कार्यकर्ताहरू कालीकोटमा चाहिँ नि अब 6 जना मान्छे आज रातिको उबाट पहिरोमा परे डुबे। यता सिन्धुपाल्चोको पनि फेरि दर्जनौँ घर पहिराले खाइसकेको छ। त्यसको बारेमा अहिले बालुवाटारमा हुने भेटघाटमा त्यसको बारे हुन्न छलफल। के बारे अब सत्ता र शक्ति, त्यही सत्ता र शक्तिको कुरा जेठभरि गरे हुने, वैशाखभरि गरे हुने, कमसेकम असारभरि गरे भने हुन्थ्यो नि। अब नेपाली जनताको यत्रो बिजोग छ, यत्रो चाहिँ अप्ठ्यारो स्थितिमा छन्। यो चाहिँ यो बाढीबाट, डुबानबाट तराईका जनताको चाहिँ बेहाल छ, डुबानबाट। अब हामीले सुन्नियो नि त्यहाँ चाहिँ अहिले झन् प्रदेश सरकार छ, स्थानीय छ, ठाउँ ठाउँमा सरकार छ नि त, सरकार छ। राष्ट्रको जनताको त राष्ट्रको कोष बाँडफाँड गर्ने र तपाईँ आफ्नो सेवा सुविधा बाँडफाँडको लागि छ प्रदेशको। अहिले त 77 जिल्लाका प्रत्येक साना बच्चादेखि वृद्धसम्मको व्यक्तिगत समस्या बुझ्ने खालको सरकार ठाउँ ठाउँमा छ नि। होइन, भएर त भएन नि। गाउँपालिका नगरपालिकाले चाहिँ केही कमी कमजोरीको बावजुद पनि धेरै थोरै गरिरहेका छन्। उनीहरूले पनि सिके नि केन्द्रकाले के गरिरहेका छन्, प्रदेशका चाहिँ सांसदहरूले मन्त्रीहरूले त्यो के गरिरहेछन्, त्यो तल गाउँपालिका नगरपालिकाले पनि सिके नि माथि के गरिरहेछन्। अब त्यो त तलसम्म गएको छ। त्यसो हुनाले अब यस्तो बेलामा अब जनताका पीडा, जनताका समस्यामा चाहिँ समाधान गर्ने भन्दा सत्ता र शक्तिको बारेमा जुन लुछाचुडी गरिरहेछन्, जग हँसाइरहेछ सत्ता पक्ष पनि प्रतिपक्ष पनि। त्यत्रो 100औं वर्ष भएको राजतन्त्र हटाएर जनताले नै साथ दिएर गणतन्त्र लोकतन्त्र ल्याएको कुरामा के लाग्छ? होइन, जनताले त जहिले पनि साथ दिइरहन्छन्, तर जनतालाई बारम्बार नेपाली जनताले धोका पाइरहन्छ। यो कुरा प्रष्ट हो। जनताले साथ दिइरहन्छन्, राजनीतिक पार्टीहरूलाई सहयोग गर्छन्, समर्थन गर्छन्। तर जब यिनीहरू सत्तामा जान्छन्, जनतासित गरेको कवल, जनतासँग गरेको बाचा बिर्सन्छन्। उनीहरूले कार्यान्वयन गरिन्छ ठुला ठुला ठेकेदारको कामहरू, बिचौलियाका कामहरू, तस्करको कामहरू। उनीहरूको काम पुरा गर्छन्। उनीहरूको काम कसले पुरा गर्ने भन्ने हानथाप हो यो यिनीहरूको अहिलेको लडाइँ। त्यहाँ त एक पक्ष सत्ताकामा गएपछि त अर्का पक्षका बिचौलियाहरूको स्वार्थ पुरा त हुन्न नि। मेरा एक थरी बिचौलियाहरू छन्, ठेकेदारहरू, तस्करहरू, होइन, माफियाहरू। उनका सहयोगले मैले चाहिँ सत्तामा गएको छु अथवा चुनाव जितेको छु। उसको काम त तपाईँको चाहिँ मै प्रधानमन्त्री हुनुपर्छ नि उनीहरू काम पुरा गर्नु। तपाईँका तस्करहरू, तपाईँका माफियाहरू, तपाईँका बिचौलियाहरूको चाहना पुरा गर्दा तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ, तपाईँ नै मुख्य सचिव हुनुपर्छ, तपाईँ नै मन्त्री हुनुपर्छ। बल्ल तपाईँका भूमाफियाहरू, तपाईँका तस्करहरू, तपाईँको चाहिँ नि 2 नम्बरवाला बिचौलियावाला, तपाईँका बिचौलियाको चित्त बुझाउन सक्नुहुन्छ, उनीहरूको स्वार्थ पुरा गर्न सक्नुहुन्छ र तपाईँले अहिपछि उनीहरूले लागेको गुण चाहिँ तिर्न सक्नुहुन्छ। होइन भने त
म चाहिँ सत्ता र सक्दिया छु भने त मेरा ठेकेदारहरू, मेरा बिचौलियाहरू, मेरा आफन्तहरू, मेरा गुटका मान्छेहरू, मैले भनेको मान्ने मान्छेहरूलाई नै मैले संरक्षण गर्छु। अहिले भएको त्यही। यो हिसाबमा भनिन्छ उखान जस्तो नि, एउटा राजा हटाइयो तर धेरै राजा ल्याइयो, वास्तवमा प्रमाणित भएको हो त? होइन, यो लोकतन्त्रमा त अब गणतन्त्रमा त धेरै त आए कि उनीहरूले चाहिँ राष्ट्र र जनताको पक्षमा काम गर्नु पर्थ्यो नि, निजी स्वार्थमा बढी चाहिँ लिप्त भए। त्यो समयमा राजतन्त्र हटाउनै पर्ने बाध्यता थियो, आवश्यकता थियो? होइन, राजतन्त्र त हटाउनै परेर संसारले हटायो नि, नेपालमा हटाएको होइन। तर राजा हुँदैमा देश विकास नभएको त अन्त देशमा पनि छैन नि त फेरि छन् त, राजा भएकै पनि राम्रो भएको छ नि। होइन, अब त्यही किसिमको चाहिँ नीति चाहियो नि। राजा भएकै बेलामा देशको विकास भएको भए, भ्रष्टाचारको अन्त्य भएको भए, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको संरक्षण भएको भए, जनताको रोजीरोटी चाहिँको व्यवस्था भएको भए त नेपाली जनताले त म चाहिँ गणतन्त्रको पक्षमा सडकमा निस्कने कुरा त राजाले त्यस्तो अहिले भनेका कुराहरू गर्न सकेका थिएनन्। त्यो त सबैलाई जगजाहेरै छ नि, थाहै छ नि। अबको 21औं शताब्दीमा पनि कसैको घरमा जेठो छोरो भएर कोही जन्यो भने त्यही राष्ट्र प्रमुख, त्यही सरकार प्रमुख हुन्छ। उसले कसरी थाहा पाउनु जनताको पीडा? त्यो त तपाईँ चाहिँ 238-39 वर्षसम्म त नेपालमा शाहवंशले शासन त गरेकै हो त। नेपाली जनताको कमसेकम चाहिँ अहिले गणतन्त्रमा चाहिँ यति कुरा सरकारका बारेमा तपाईँले र मैले जति कुरा गऱ्यौँ, अहिले भण्डाफोर गऱ्यौँ, हामीले आफ्नो जनताको पीडा बोक्यौँ मिडियाको अगाडि, यही कुरा तपाईँले राजाको शासनमा गर्न सक्नुहुन्थ्यो? तपाईँको जिउरो काटिन्थ्यो, तपाईँ त अराष्ट्रिय तत्त्वमा दर्ता हुनुहुन्थ्यो, तपाईँ त जेल जानुहुन्थ्यो। हामी त भोग्या हो नि त। हामीले राज्यले गरेका गल्ती कमजोरीको बारे राजालाई नछोइकन त्यति बेलाका व्यवस्थामा भएका कमी कमजोरीहरू, गल्ती कमजोरीहरूलाई पनि तपाईँको चाहिँ नि अब अलिकति आलोचना गर्न बित्तिकै त्यो मान्छे त अराष्ट्रिय तत्त्व हो, विदेशीको एजेन्ट। यस्तै कुराको समस्या समाधान गर्नलाई प्रचण्ड पथ बाबुराम साई मिलेर 10 वर्ष जनयुद्ध गरे, 17-18 हजार मान्छे मरे, उद्देश्य यही राजतन्त्र हटाउने मात्रै थियो भने जस्तो भएको हो? उनीहरूले राजतन्त्र हटाउने त्यो उद्देश्यले गरेकै होइन। तर उनीहरू त भन्छन् नि हामीले गर्दा त्यो वाइघात कुरा भनिरहन्छ नि, त्यो वाइघात। राजतन्त्र हटाउनेमा चाहिँ उनीहरूको पनि धेरै थोरै भूमिका छ, बुझ्नु भएन? मूल रूपमा चाहिँ नि माओवादीहरूले हतियार उठाएको नेपालबाट राजतन्त्र हटाउन, गणतन्त्र ल्याउने उद्देश्य त छँदै छैन नि। घोषणा पत्र हामीलाई जम्मै थाहा, म त सँगै छु नि उनीहरूसँग। उनीहरू त देशबाट तपाईँको चाहिँ नि विदेशीहरूको लुट, देशका सामन्तवादका सबै तपाईँको चाहिँ नि अब स्थितिलाई अन्त्यको लागि उनीहरूको तपाईँको चाहिँ त्यो हो नि, सामन्ती प्रथा हटाउनलाई। नयाँ जनवादी क्रान्तिको चरित्र के हो भने तपाईँको चाहिँ बाह्य तपाईँको चाहिँ नि लुट, साम्राज्यवादीहरूको लुट र त साम्राज्यवादीहरूसँग मिलिमतो गरेर हाम्रो देशभित्र मचाउने यहाँका चाहिँ भ्रष्टाचारीहरूको लुट, त्यसको अन्त्यको लागि हो नि त्यो उनीहरूले नयाँ जनवादी क्रान्ति गर्ने। त्यही लुटमा आफू सामेल हुने। अनि चाहिँ अहिले सत्तामा बसेका चाहिँ कार्यकर्ताहरूले, नेताहरूले, अनि उनीहरूलाई भोट हाल्ने ठेकेदारहरूले पैसा कमाएर नेपाली जनताको समस्या समाधान भयो। अहिले त्यही गरिरहेछन्। त्यही तपाईँले के देख्नुहुन्छ त? अरू अहिले आफ्नो पार्टी सत्तामा भएको बेला यही बेला हो कमाउने, यही बेला हो जोड्ने, यही बेला हो आर्जन गर्ने, यही बेला हो बन्दोबस्त गर्ने भन्ने त राणा शासन छ नि, उनका बगालले त गर्थे त त्यही आसपासकाले। राजाका वरिपरि बस्नेहरूले नि राजा कि जय भनेर राजाको आरती गाएर त त्यो राजाको आरती गाएर लुटे त थियो त, लुट त थियो त। राजतन्त्र गएपछि नि प्रजातन्त्रको नाममा सीमित जमिनदारहरू, सीमित बिचौलियाहरू, सीमित ठेकेदारहरू त तपाईँको उनीहरूले त आफ्नो समृद्धि त गरेकै थिए त। मूल रूपमा 90% जनताको चाहिँ समस्या समाधान भएन भनेर नै सङ्घर्ष गरे हो। त्यस कारणले अहिले पनि त्यो 10-8% मान्छेहरूको समृद्धिवाद ऊ कति सत्तामा बसेका छन्। अब सत्तामा गएकाहरूको तपाईँको चाहिँ सहयोगबाट सत्ता बाहिर बसेकाले नि तपाईँको चाहिँ अब फाइदा उठाएका छन्।
त्यतिको लागि मात्रै हो त्यत्रो मान्छे मराएको। त्यस कारण तपाईँ चाहिँ थाहा पाइयो त। यही बेला हो यसरी नेपाली जनतालाई यति आपद परेको, यति विपद परेको बेलामा यही बेला महिनौँ दिनसम्म सत्ता र शक्तिको लागि लुछाचुडी यो जग हँसाएको यही बेला हो। यही झगडा उनीहरूको सत्ता शक्ति र भ्रष्टाचार माओवादी सत्तामा आएपछि झन् बढेको हो। बढेकै छ नि, घटेकै छ। तपाईँले न्यायपालिकाको हालत रातारात अब सुनको तस्करीमा प्रहरीहरू संलग्न भएको कुरा त काठमाडौँ जस्तो ठाउँमा, काठमाडौँ बाहिर के भयो होला हालत। भर्खर यहीँ भनौँ न, भर्खरै प्रधान न्यायाधीशले कस्तो मुद्दा कसरी फैसला गरे भनेपछि किन यस्तो भएको छ भनेर भन्दाखेरि चाहिँ राज्य सत्ताको महत्त्वपूर्ण ठाउँमा पठाउने मान्छेहरू यिनीहरूले चाहिँ भागभण्डाको आधारमा भर्ता गर्छन्। त्यहाँ महत्त्वपूर्ण ठाउँमा निर्णायक ठाउँमा बस्नेहरूले जसले पठाएको उसलाई खुसी पारे भयो, उसलाई जवाफ दिए भयो। राष्ट्रलाई जवाफ दिनु परेन, जनतालाई जवाफ दिनु परेन, जनताको अगाडि लाज मान्नु परेन, आफ्नो कर्तव्य के हो, आफ्नो चाहिँ निष्ठा के हो, त्यो सबै स्खलन भएको छ। सांस्कृतिक रूपले तपाईँ चाहिँ विभिन्न ओहदामा बस्नेहरू प्राय त्यस कारणले यस्तै हो। त्यस कारण चाहिँ यो राम्रो स्थिति होइन। जस्तै भर्खरै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा भ्रष्टाचारका कुरा आरोप लागिरहेछन्, गर्दै जाँदाखेरि मेरा छोराछोरीले पनि खाए भनेर भन्लान् भनेर जोक गर्नुभयो। मेरा छोराछोरी छैनन्, त्यसैले भन्दै जाँदा तँ पनि पुग्ला भने जस्तो चाहिँ उहाँहरूले व्यङ्ग्य चाहिँ केही गरिएको छैन, यो चाहिँ भनाइ मात्रै हो, भन्दा जे पनि हुन्छ भन्ने कुरा गर्नु। त्यसैबाट चाहिँ ओली बदनाम भयो। कसरी भन्नु? भ्रष्टाचारीहरूलाई चाहिँ नि ठाउँको ठाउँ कारबाही गरेर देखाउनु पर्नेमा वरिपरिका तपाईँ चाहिँ भ्रष्टाचारीहरूको पक्ष पोषण गरेकै हुनाले तपाईँ चाहिँ उनको बदनाम भयो। कसरी होइन, यो जसले तपाईँ चाहिँ यो कोरोनाको चाहिँ औषधि किन्न जानेहरू भन्नु न, ओम्नी समूह होइन, उसलाई जुन भ्रष्टाचार लागेछ त्यो कुराको लागि कुरा गरे हो नि त। राज्यले आफैले तुरुन्त उसँग ठेक्का चाहिँ क्यान्सल गर्यो त। अनि अब निजामती क्षेत्रलाई दिन नसकेर, विश्वास गर्न नसकेर सेनालाई दियो। सेनाले त्यो काम जिम्मा लिएको काम पुरा गर्यो कि गरेन? त्यसो हुनाले राष्ट्र प्रमुख, सरकार प्रमुख तपाईँ चाहिँ भ्रष्टाचारीहरू पक्ष पोषण गर्ने हो कि त्यसलाई जनताले देख्ने गरी ठाउँको ठाउँ तपाईँको चाहिँ त्यसलाई चाहिँ कारबाही गरेर देखाइदिने हो? त्यो चाहिँ भएन, त्यो गर्न सकेका सकेनन्। तर गरेको गरेछु कुनै ठाउँमा समस्या होइन, कसले के भन्छ भन्ने कुरा होइन। तपाईँले म गोरो छु भनेर हुन्छ? मैले तपाईँलाई कालो देख्ने, तपाईँ आफैले म त गोरो छु, सफा छु, नैन शुद्ध जस्तो म सेतो छु तपाईँले भएर हुन्छ कि देख्नेले भन्नु पर्यो? होइन, त्यो त्यही त गल्ती भयो त। यदि चाहिँ प्रधानमन्त्रीलाई कसैले त्यस्तो आरोप लाछ, दोष लाछ भने त सम्बन्धित ठाउँमा त्यस्तो अनावश्यक आरोप लाउने, दोष लाउनेलाई त त्यसलाई तपाईँ चाहिँ यो चाहिँ झुट हो, यो गलत हो भनेर प्रमाणित गरेर देखाउनु पर्यो नि व्यवहारले। त्यो भएन नि, मुखले भनेर भयो। तर प्रधानमन्त्री जसले बोलिसकेपछि त होला भन्ने जनता विश्वास हुने भयो नि त? होइन, शासकहरूले तपाईँ चाहिँ नि अब बोले, त्यसो हुनाले यो कुरा सत्य होला, सही होला भनेर हामीले त्यस्तो भ्रम पाल्ने कुरा हुन्छ र? त्यो होइन। हामीले विरोधको लागि विरोध त गर्ने कुरै आउँथेन नि। जस्तै एकपल्ट अस्ति प्रधानमन्त्रीको राजीनामाको कुरा आइराख्दाखेरि उहाँका समर्थक सडकमा उत्रै नि त उहाँका समर्थक पनि रहन्छ रहेछ नि त? होइन, उहाँका समर्थकहरू बाढी पीडितलाई चाहिँ सरकारले व्यवस्था गर्न सकेन, कोरोना पीडितलाई चाहिँ सरकारले व्यवस्था गर्न सकेन भनेर उहाँका पक्षधरहरू सडकमा आएनन्। उहाँका पक्षधरहरू तपाईँको चाहिँ नि उहाँलाई सत्तामा घुनपुत्लो लाउन हुन्न भनेर नि आयो। त्यो गर्ने काम हो त्यो? सत्ता पक्षको संरक्षणमा सत्ता पक्षले जुलुस पञ्चायत कालमा निकाल्ने गर्थे। मरिजमान आफै जुलुसमा सामेल भएको थिए एकचोटि पञ्चायत जानी बेलामा।
अनि पञ्चायतले चाहिँ खर्च गरेर चाहिँ ठाउँ ठाउँमा तपाईँको चाहिँ नि पञ्चायती शासकहरूका पक्षमा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर सत्ता पक्षकै निर्देशनमा तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ जुलुस निस्कन्थ्यो। अहिले चाहिँ सत्ता पक्षका साथीहरूले जुलुस त आफ्नो सरकारले पनि त्यो बाढी पीडितलाई यही बेला अब वामपन्थीको सरकार भन्ने चितवनमा तपाईँको चाहिँ ती गरिबहरूको छाप्रा आव लाग्यो। सेनाले तपाईँको चाहिँ नि पिट्यो त्यहाँ गरिब गुरुवाको छाप्रा आव किन हुन्छ काम? त्यस्तो अराजक काम चाहिँ किन हुन्छ? किन हुन्छ भनेर भन्दाखेरि तपाईँको चाहिँ नि त्यो जिम्मेवार ठाउँमा बसेका मान्छेले जसरी पनि तपाईँको चाहिँ आफू सत्तामा रहिरहनुपर्छ भन्ने चेतना दिमागले काम गर्छ होइन। त्यो आफूलाई आदेश दिने आफू मात्र मान्छेलाई किनेको छ त्यो अपराध गर्नेले त्यसो हुनाले उसलाई चाहिँ जनतालाई पीडा दिनु, जनताको ज्यान लिनु, जनताका घरमा आगो लगाइदिनु उसको लागि इन्टरटेनमेन्ट हुन्छ। हात्ती चढेर गएका छन् साउन मासको त्यो झरीमा छाप्रोमा आगो लाउन, छाप्रो जलाउन, त्यहाँ चाहिँ साधारण चाहिँ ती खिजा माछा मार्न त्यहाँ गएका साउन छ त्यहाँ गएका ती चेपाङलाई पिट्ने कुनै ज्यानै ल्याएको छ नेपाली सेनाले। त्यस्तो हुन्छ सरकारको चाहिँ किसान मजदुरको चाहिँ सरकार, किसान मजदुरहरूका मन्त्रीहरूको त्यही हुन्छ हालत। अझ वन मन्त्रीले त एउटा सुकुल डढ्या हो, त्यो चेपाङ बस्ने होइन, बेग्लै एउटा छाप्रो डढ्या त्यस्तो कुरा। यस्तै समस्या भएर त्यत्रो 10 जनयुद्ध भयो, राजतन्त्र हट्यो। अब बाबुराम भट्टराई प्रधानमन्त्री पनि हुनुभयो, अर्थ मन्त्री समातेर राजस्व धेरै सङ्कलन गरेको हिसाबमा पनि हाइहाई पनि हुनुभयो। जनताकै लागि भनेरै नयाँ शक्ति निर्माण गरेर अहिले मधेसी नेताहरूसँग समाजवादी पार्टीसँग मिल्नु भएको छ। देशकै लागि त मरिहत्ते गर्नुभएको होइन उहाँले, होइन? थाहा पाइयो त बाबुरामजीको पनि पुरै इतिहास चरित्र थाहा पाइयो त। वास्तविकता के रहेछ? वास्तविकता त तपाईँको चाहिँ बाह्य शक्तिको दलाली गरेर चाकरी गरेर देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफू सत्ता र शक्तिमा विराजमान भइरहने अहिलेको प्लान पनि त्यही हो। अहिलेका प्लान के हो त्यो हामीले त देखिरहेका छौँ नि। सत्ता पक्ष कतिपय जिम्मेवार मान्छे प्रतिपक्षहरूले विदेशी महिलाले देशभित्रका चाहिँ पुरुषसँग वैवाहिक सम्बन्ध राख्यो भने सिन्दुर राख्दैका दिन चाहिँ अङ्ग्रेजी नागरिकता दिनुपर्छ जुलुस निकालेको देख्नु भएन? यो देश यिनले राख्छन्, नेपालको अस्तित्व थाम्छन् यिनले। तपाईँको बारेमा बोल्नु भएको होइन बाबुरामले? त्यही हुन्छ त। संसारमा एउटा देशको महिलाले अर्को देशको पुरुषसँग बिहा गर्ने चलन छैन। नेपाल र भारतको मात्रै हुन्छ। यो उहाँले आफूले बुझेरै गर्नुभएको छ, बुझेर बुझ्नु भएको स्वार्थले गर्यो। सबभन्दा ठुलो कुरा के हो भने स्वार्थ रहित तपाईँ हुनुभयो भने तपाईँ आवश्यक पर्यो भने मर्नु पनि डराउनु शक्तिको लागि। जब स्वार्थको लागि तपाईँले चिन्तन गर्नुहुन्छ, स्वार्थको लागि काम गर्नुहुन्छ, देशको राष्ट्रियता सार्वभौमता अखण्डताको रक्षा गरेर होइन कि सौदाबाजी गरेर पनि आफ्नो चाहिँ नि अब सत्ता स्वार्थ पुरा हुनु पर्यो, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पुरा हुनु पर्यो, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, आफ्ना मान्छेलाई ठाउँमा त्यो राज्य सत्तामा आफू हालिमुहाली गर्ने अवसरको लागि हो नि यो सबै काम त। त्यसो हुनाले तपाईँ राजनीतिक महत्त्वसँग मिल्नुपर्ने कारण स्वार्थ हो। उपनेता पहिला आफै पनि माओवादी हुनु त पहिला होइन? होइन, को कहाँ थिए भन्ने कुरा सबै थाहा छ नि। को कहाँ थिए र अहिले आएर के भनिरहेका छन्, के गरिरहेका छन्। एउटो सिरानीको खोल खरिद्दा 2800 2700 एउटा सिरानीको खोलमा। अब त्यो त अहिले छ्यापछ्याप्दै आएछ, मैले आरो लगाएको त होइन। पहिले पनि पञ्चायत कालमा त्यसपछि बहुदल आएपछि तपाईँ चाहिँ बाढी आउनु, पहिरो आउनु, भैँचालो जानु सत्ताधारीको लागि दसैँ आइदिए हुन्थ्यो। जनताका नाममा तपाईँ चाहिँ नि जो राहत बाँड्ने काम हुन्छ नि त्यसबाट तपाईँ चाहिँ नि फाइदा लिने, विदेशीसँग हात पसार्न पनि त्यसले मिल्यो।
जब बाढीले नेपाली जनता चाहिँ नि अब आपद विपदमा पर्छन्, पहिरोले, डुबानले, अब यस्तै चाहिँ विभिन्न कोरोना जस्ता यस्ता चाहिँ विभिन्न यस खालका रोग जब आउँछन्, सत्ता र शक्ति ठाउँमा बस्नेहरूको लागि दसैँ आयो। त्यसबाट चाहिँ अब देखिरहेका छौँ नि हामीले स्थानीय निकायमा के गरिरहेका छन्। माथि भ्रष्टाचार भएको देखाएका छन् उनीहरूले। त्यो माथि सिंहदरबारको अधिकार गाउँमा लाने जुन भनियो नि, त्यो सिंहदरबारको अधिकार मात्रै होइन, गाउँमा त तपाईँ सिंहदरबारमा हुने बदमासी, भ्रष्टाचार, लुटपाट त्यो चाहिँ प्रदेशमा पनि गयो र प्रदेशबाट स्थानीय निकायमा पनि गयो। हो, यी सबै कुरा हुँदै गर्दाखेरि प्रचण्ड बाबुराम छुटेर पनि अहिले प्रचण्ड फेरि केपी ओलीसँग मिलेर चाहिँ सत्ताका लागि सौदाबाजी गर्ने कुरा हुँदाहुँदै मान्छे प्रचण्डज्यूको अवस्था के हुन्छ, नेकपा के हुन्छ? होइन, उनीहरूको स्वार्थ पुरा हुन त अहिले बेग्लै चुलो चौको बसालेर फाइदा छैन भन्ने नि बुझे होइन उनीहरूले। अहिलेको परिस्थितिमा उनीहरूले बेग्लै चुलो चौको बसाल्नुपर्छ भन्नेमा हामी पनि छैनौँ। किन कुरा भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ त्यहाँभित्रको नेकपाका जस्तै अरू भनौँ न झलनाथ खनाल, माधव कन्डेवा कसैले पनि उहाँको कुरा चाहिँ काट्न सक्दैन होइन, काटिरहेका छन्। राजीनामा देऊ भनेर चाहिँ प्रचण्डको पछि लाएर नारा लाएर त हिँडिरहेका छन्, नकाटिएको कुरा त होइन नि। तर सफल हुन त सक्दो रहेछ नि। होइन, सफल अहिले समस्या के छ भने त्यही पार्टीभित्र पनि अहिले भर्खरै पार्टी घाँजा गराउँ कुरा गर्दा गर्दै प्रचण्डज्यू अब प्रधानमन्त्री नहुने सम्भावना हुँदाहुँदै यी हिसाबले त्यो फुट्ने हो कि भन्ने पनि मान्छे होइन। त्यो त अब ती सम्भावनाहरू पनि छन्, त्यसलाई इन्कार गर्न सकिन्न। तर अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै हेर्दाखेरि यिनीहरू घाँजा हुनुपर्छ, फुट्नुपर्छ भन्नेमा अरूको कुरा छाडिदिनुहोस्, राष्ट्रिय जनमोर्चा चाहिँ छैन। अब कतिपयले तपाईँको चाहिँ नि यिनी फुटेर घाँजा भए पनि राजा आओस् कि पृथकतावादी आओस् कि सेना आओस् कि यहाँ जुनसुकै प्रतिक्रियावादी आए पनि केही छैन, तर यिनी खत्तम हुनुपर्छ भन्ने छ धेरैको कुरा। तर हामी कमसेकम त्यस्तो पक्षमा छैनौँ। यिनीहरूले गर्न नसकेका कुराहरूको हामीले भण्डाफोर गरेका छौँ, विरोध गरेका छौँ। कुनै हिचकिचाहट छैन यिनीहरूको भण्डाफोर गर्न, विरोध गर्न। तर अहिलेको बहसमा तपाईँको प्रतिपक्षले पनि भनेको छ नि, 5 वर्षलाई त तिमीहरू चोर भयो नि, चन्नाल भयो नि, तिमीहरूलाई पनि नेपाली जनताले म्यान्डेट दिएछ भनेको छ। त्यस कारणले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा पनि यिनीहरू फुटेर यिनीहरूभन्दा तपाईँको चाहिँ दक्षिणपन्थीहरू, यिनीहरूभन्दा पृथकतावादीहरू, यिनीहरूभन्दा तपाईँको चाहिँ गणतन्त्र विरोधीहरू, हिन्दू धर्मका चाहिँ पक्षधरहरू आयो भने त देशलाई त फेरि पुरानै ठाउँमा चाहिँ लान्छन् नि त। त यही बिचमा प्रधानमन्त्री आफू राम्रो हुनलाई अथवा साँच्चै नै मूल्याङ्कन गरेर जस्तै बिचमा मन्त्रीहरू हेरफेर गर्ने क्रममा लालबाबु पण्डित, गोकर्ण विष्ट जस्ता हटाएर अरू ल्याउनु भयो, त्यो कुरामा पनि विभिन्न विवाद भयो नि। यी कुराहरू पनि भइरहेको छ नि हुन त होइन। त्यो त अब प्रधानमन्त्रीले अब कसलाई संसदीय व्यवस्थाभित्र कसलाई राख्ने, कसलाई चाहिँ ल्याउने भन्ने कुरा त अब त्यो प्रधानमन्त्रीको कुरा हो। तैपनि ती लखेटिएका मान्छे चाहिँ नराम्रै हुन् भन्ने पक्षमा म छैन। तर उहाँले त नराम्रो भनेर हटाउनु होइन, आफ्नो चाहना पुरा गरेनन् होला, आफ्नो हुकुम पालन गरेनन् होला, आफ्ना मान्छेको काम गर्दैनन् होला, धेरै कुराले काम गर्छ नि, व्यक्तिगत रूपमा पनि हुन्छ, धेरै कुराहरू हुन्छ। जस्तै अहिले एकदमै चर्चामा आएको छ नि यो हाम्रो 1-2 वर्ष अगाडि त एकदमै भयावह थियो यो लोड सेडिङको कुरा, बत्ती भन्ने देखिँदैन थियो। जब कुलमान घिसिङ आउनुभयो, आएपछि विविध कारणले हुनसक्छ, त उहाँको क्षमता, उहाँको प्लानिङले हुनसक्ला अहिले झलामल्ला छ, बत्तीमा समस्या छैन। तर अब उहाँको यो भदौभरिमा चाहिँ रिटायर हुने कुरामा फेरि मलाई राख्ने अथवा हटाउने त्यो कुरा आइरहेको छ। के हुनसक्ला हजुर विचारमा, के हुनुपर्छ? होइन, खास कुरा के होइन, अहिले विद्युत पनि बढेको छ होइन। अहिले लोड सेडिङ हटाउनमा तपाईँको चाहिँ नि अब उनको चाहिँ राम्रो योगदान पनि छ, सबैले माने। त्यस हुनाले राम्रो गर्ने मान्छेलाई त तपाईँको चाहिँ स्थान दिनुपर्छ नि त। तर कतिपयको त हटाउने पनि खेल रहेछ नि। होइन, त्यो विद्युतबाट चाहिँ नि देश लुटेका, नेपाली जनतालाई लुटेका, विद्युतबाट तपाईँको चाहिँ नि कमाएका ऊ आएपछि त्यो मौकाबाट वञ्चित भएकालाई त पोलेको छ नि, पेट भतभती पोलेको छ नि। त्यसो हुनाले त्यस खालको होइन, कुलमानलाई चिनेको छु, कुलमानको काम पनि हेरेँ मैले। त्यसो हुनाले उनले चाहिँ राम्रो चाहिँ काम गरेका छन्।
त्यस्तो राम्रो काम गरेकालाई लखेट्नेहरू अपराधीहरू पनि हुन्छन् फटाहरू इनकेस लखेट्ने सफल भयो भने फेरि पहिला जस्तो 18 घण्टा लोडसेडिङ हुने सम्भावना हुँदैन अब पहिले राणाकालमा मोटर बाटो थिएन अब राणाजीहरू नि राणा शासन फर्केर आयो भने पनि नेपालका मोटर बाटो कहिले बन्द गर्न सक्छ सक्दैन तपाईँ जनतामा झुकिनु पर्दैन यो कुरा पर्दैन कुलमान गइहाले पनि तपाईँको चाहिँ लोड सेडिङ गरेर विद्युत चाहिँ बेचेर अनावश्यक त्यस खालले तपाईँको चाहिँ नि अब फाइदा उठाउन अब तपाईँको चाहिँ गाह्रो पर्छ सजिलो छैन गाह्रो छ यो कुलमानलाई अब हटाउलान् कि राख्लान् त के गर्नु अब भन्न सकिन्न राम्रो गर्नलाई त यहाँ प्राय नेपालमा अब लखेट्ने नै चलन यति समयसम्म टिक्नु भएको हो राम्रो गर्नलाई त लखेट्ने नै चलन हुन्छ नेपालमा किनभने राम्राको भन्दा नराम्राको पकड छ सत्तामा शक्तिमा ठाउँमा त्यसो हुनाले तपाईँको चाहिँ अब नयाँ नोटलाई पुरानो नोटले विस्थापन त गर्छ नै तैपनि हेरौँ अब उनको चाहिँ समय अवधि पनि पुग्छ के अरे अब राम्रो मान्छेलाई तपाईँको चाहिँ नि अब प्रोत्साहन दिनुपर्छ उसलाई चाहिँ काम गर्न दिनुपर्छ अब केही ठाउँमा चाहिँ अर्को चाहिँ गलत मान्छे आयो भने पनि अब नेपाली जनताले चाहिँ सहेर बस्दैन हस् धन्यवाद धन्यवाद